아 사회관 납부 이득이 최근 비즈만 되고 사회관 납부 이득 population represent 되시오 야 2 lakh 16 000 को डलरलाई पनि सँगसँगै कन्ट्रोल गर्नुपर्छ जस्तो पर्किने मोटरसाइकल हजुरहरूले कोहलपुरवासी जो हुनुहुन्छ एक महिना अगाडि रातिको समयमा कति धेरै मोटरसाइकलहरू पर्किन्थ्यो हजुरहरूलाई अलिकति सुरक्षित महसुस पनि हुन्थेन होला के होला यो प्रहरीले के हेरे होला भन्ने जस्तो लाग्थ्यो होला अहिले कन्टेक्स्टमा हजुरको पर्किने मोटरसाइकल एउटा पनि छैन सबै नियन्त्रण गरिएको छ सबै मोटरसाइकल साइलेन्सर फेरिएको छ सबैलाई कारवाहीको दायरामा ल्याइएको छ यो चाहिँ डिसअर्डरसँग जोडिएको हुन्छ यस्ता खालका डिसअर्डर र ननसेन्स कन्ट्रोल गरिएन भने क्राइम कन्ट्रोल गर्न सकिँदैन त्यसैले गर्दाखेरि यसमा अलिक कडाई गरिएको हो अनि अर्को कुरा चाहिँ हजुरको हाम्रो पुलिस भेहिकलहरूमा फायर एक्सटिङ्विसर लगायत आपतकालीन समयमा प्रयोग गर्नुपर्ने उपकरणहरू पनि जडान गर्ने क्रममा छौँ त्यसै गरी अघि मैले सुरुमा पनि निवेदन गरेको छु हामीले यदि कोहलपुरलाई सुरक्षित बनाउने हो भने गभर्मेन्टको मात्रै केन्द्रीय सरकार प्रदेश सरकार स्थानीय सरकारको मात्रै मुख ताकेर हुँदैन हामी आफै पनि यसमा के कति कन्ट्रिब्युट गर्न सकिन्छ कन्ट्रिब्युट गर्न आजैबाट अहिलेबाट लाग्नुपर्छ भन्ने लाग्दछ यसको लागि हजुरको थोरै इन्करेजको लागि भए पनि मैले एउटा चाहिँ टेम्प्लेट डिजाइन गरेको छु जुन चाहिँ समुदाय परिवार साझेदारी अन्तर्गत रहेको छ एक सिसिटिभी सुरक्षित समाजको लागि भन्ने स्लोगन दिएको छ यसमा चाहिँ हजुरको सम्पूर्ण बैङ्क तथा वित्तीय संस्था त्यसै गरी सुनचानी व्यवसायी ठुल्ठुला उद्योग व्यवसायीहरूलाई सबैलाई अनुरोध गरिएको छ मिटिङ राखेर इन्ट्रेक्सन गरेर भनेको छु र अहिले चाहिँ हजुरको हजुरले देख्न सक्नुहुन्छ हुलास अगाडि यो किसिमको सिसिटिभी इन्स्टलेसन पनि भएको छ र सायद अबको एक हप्ता दस दिनमा यस्तै खालका इन्स्टलेसनहरू अर्को 10-12 हजुरले देख्न सक्नुहुन्छ र समग्रमा यदि मेरो प्रोजेक्सन ठिक रह्यो भने हामीले एक वर्षभित्रमा अथवा 6 महिनाभित्रमै हामीले 300 बेसी सिसिटिभी चाहिँ कोहलपुरमा जोड्न सक्छौँ अहिले चाहिँ के हुँदो रहेछ भने हजुरको एउटा सुनचाँदी व्यवसायीले के सोध्नुहुन्छ भने मेरो यो व्यवसायलाई सुरक्षित गर्नलाई मैले सिसिटिभी राख्नुपर्छ भन्नुहुन्छ आफ्नो पेरिमिटरमा मात्र राख्नुहुन्छ भोलि त्यो सुन पसल नै फोर्ने कुनै त्यस्तो लुटेरा समूह आयो भने सिसिटिभी ब्याकअप समेत लिएर गइदिन्छ अनि अनुसन्धान जिरोबाट सुरु गर्नुपर्ने हुन्छ तर पारितर्फ रहेको बैङ्कले यदि रोडतर्फ फर्काएर सिसिटिभी राखिदिएको छ भने सम्पूर्ण सिसिटिभीको ब्याकअप यदि सुनचाँदी पसलको गयो भने पनि पारीको ब्याङ्कबाट अनुसन्धान गर्न सकिन्छ हजुरको त्यसै गरी ब्याङ्कमा केही घटना घट्यो भने सुनचाँदी पसलकोले काम गर्ने हो हजुरले खोला तर्दाखेरि हाते मालो गरेर तरेको देख्नु भएको छ नि एक्लै एक्लै तर्ने भने बगाउन सक्छ तर सबै हाते मालो गरेर त खोला तर्न सकिन्छ नि यदि सुरक्षित हुने भने हामीले त्यसरी नेटवर्कमा काम गर्नुपर्छ भन्ने लाग्छ अनि अर्को चाहिँ हजुर लागु औषध दुर्व्यसन तथा औषध पचार भयो यस वर्षमा हामीले कुल 52 मुद्दा दर्ता गरेका छौँ यस आर्थिक वर्षमा जसमध्ये 47 हजुरको ब्राउन सुगरसँग रिलेटेड छन् ब्राउन सुगरका मुद्दाहरू हामीले 244.87 ग्राम ब्राउन सुगर बरामद गरेका छौँ हजुरले तल डाटा देख्न सक्नुहुन्छ श्रावणदेखि फागुनसम्मको श्रावण महिनामा 6.8 ग्राम छ भाद्र महिनामा 3.78 ग्राम त्यसै गरी आश्विन महिनामा 29.66 ग्राम कार्तिक महिनामा 22.25 ग्राम मङ्सिरमा 3 ग्राम पुसमा 3.82 ग्राम र माघमा 18.13 ग्राम छ र फागुनमा यो म आइसकेपछि लक्की पनि साबित भयो होला मैले चाहिँ 157.43 ग्राम ब्राउन सुगर चाहिँ बरामद गरेको छु अब यसमा हजुरको वर्ष अरू विगतको 7 महिनाको र अहिलेको 1 महिनाको तुलना गऱ्यो भने अहिलेको 1 महिनाको चाहिँ सङ्ख्या ठुलो छ बरामद मात्रा धेरै छ उल्लेखनीय काम भएको छ हामीले लागु औषध सेवनकर्तालाई प्रहरीले हेर्ने दृष्टिकोण हामीले बुझ्ने तरिका पनि फरक हुनुपर्दो रहेछ अहिले लागु औषध परिणामलाई मात्रै मेजर गरिएको छ तर त्यसको एडिक्सनको लेभल के हो त्यसलाई कहिले पनि मेजर गरिएको छैन हामीले जहिले पनि तराजुले मात्रै जोखेका छौँ तर उसको व्यक्तिगत आचरण ऊ कहिलेदेखि सेवन गर्न थाल्यो त्यसलाई कहिले पनि मापन गरेका छैन तराजुले मात्रै परिणाम दिँदै नतिजा दिँदैन यसको लागि हामीले उसको स्टेज के हो त्यो थाहा पाउनुपर्ने हुन्छ यसका 4 स्टेजहरू हुन्छन् लागु औषध दुर्व्यसनका इनिसियल स्टेज अथवा एक्सपेरिमेन्टेसन जो चाहिँ एक दुईपटक मात्र सेवन गरेको हुन्छ भर्खर सेवन गर्न थालेको हुन्छ उसँग थोरै परिणाममा लागु औषध भेटियो भने हामी उसलाई मुद्दा चलाउनु हुँदैन उसलाई मुद्दा चलायो भने झनै नराम्रोसँग त पठाइन्छ उसलाई परिवारको काउन्सिलिङमा फर्काएर पठाउनुपर्छ परिवारले नियमित रूपमा उसलाई मोनिटर गरेर काउन्सिलिङ गर्यो भने त्यो बच्चा सुध्रिन सक्छ त्यसै गरी रेगुलर युज यो मान्छे पनि यो बच्चाहरू पनि त्यस्तै इनिसियल स्टेजकै जस्तो अलिकति राम्रो प्रभावकारी काउन्सिलिङ भयो भने सुधार गर्न सकिन्छ जस्तो नेपालगञ्जमा त लागु औषध विरुद्ध निशुल्क परामर्श केन्द्र पनि छ हाम्रो कोहलपुर नगरपालिकाले यस्तो खालको स्थापना गर्यो भने सायद यस्ता केन्द्रबाट यो सेवा पनि प्रदान गर्न सकिन्छ अर्को रहन्छ रिस्की युज अथवा एब्युजमा परेको र ड्रग एडिक्सन डिपेन्डेन्सीमा परेको यस्ता युजरहरू छन् भने उनीहरूसँग मात्र नभेटिए पनि उनीहरू सेवनकर्ताकै रूपमा भेटिए पनि उनीहरूलाई चाहिँ अब हामीले पुनर्स्थापना केन्द्रमा पठाउनु उचित हुन्छ उनीहरूलाई घरमा पठाएर उनीहरू कहिले पनि रिकभर हुँदैन यो कुराहरू बुझ्न जरुरी छ
अब लागु औषध नियन्त्रणको लागि हामीले डिमान्ड कन्ट्रोल सप्लाई कन्ट्रोल दुईटै पर्सपेक्टिभबाट हेर्नु पर्ने हुन्छ डिमान्ड कन्ट्रोलको लागि हामीले कम्युनिटी अवेयरनेसको प्रोग्रामहरू लिएर जान सक्छौँ भने सप्लाई कन्ट्रोलको लागि चाहिँ हजुरको हामीले यो नेटवर्क नै जस्तो पार्नु पर्ने हुन्छ आज कर्णालीका विभिन्न गाउँ गाउँमा ब्राउन सुगर पुगेको छ हाम्रै नाका भएर पुगेको छ यदि यहाँ प्रभावकारी रूपमा हामीले यो काम गरिदियौँ भने सायद कर्णाली पनि सुरक्षित हुनसक्छ भन्ने लाग्छ अब मैले नेक्स्ट विकदेखि चाहिँ हजुरको के गर्दैछु भने हाम्रो यहाँ कर्णाली अङ्क कर्णाली प्रदेशको लागि डग स्क्वाड छ त्यो डग स्क्वाडमा चाहिँ हजुरको नार्कोटिक डग स्टिपिङ गर्न सक्ने डगहरू पनि छ त्यो डगहरू लिएर हामी कम्युनिटी कमिटीमा जान्छौँ स्थानीय जनप्रतिनिधिकै घरबाट स्टिपिङ गर्न सुरु गर्छौँ जहाँ चाहिँ हटस्पटको रूपमा रहेको छ त्यो गर्दै गर्दा अब जनप्रतिनिधि मात्रै सुगायो अब मेरोमा त सुहाउँछ नै भन्ने हुन्छ नि त हजुर जस्तै कारोबार गर्छ गर्दै गर्दाखेरि डिटेरियन्ट गर्नलाई सजिलो हुन्छ प्रत्येक टोल टोलमा पुग्छौँ त्यो कम्युनिटीमा पुग्छौँ अर्को छ हजुरको महिला तथा बालबालिका विरुद्ध हुने अपराध यसमा तिन किसिमको अपराधहरू अलिकति व्याप्त छ एउटा चाहिँ हजुरको घरेलु हिंसा यो आर्थिक वर्षमा हामीलाई 102 निवेदन चाहिँ घरेलु हिंसामा परेको महिलाहरूले दिनुभएको छ त्यसै गरी अर्को चाहिँ जातीय विभेद तथा छुवाछुत बाल विवाह मानव बेचबिखन तथा ओसार पसार पनि यहाँको समस्याको रूपमा रहेको छ मानव बेचबिखन तथा ओसार पसारको सन्दर्भमा कुरा गर्नुपर्दा एउटा चाहिँ हजुरको माथि गाउँबाट बहिनीहरू इन्डियासम्म पुग्न सक्ने थ्रेड छ भने साँच्चीकै ट्राफिकिङ भनेर बुझ्छौँ अर्को चाहिँ हजुरको यहाँका खाजा पसलहरू होटल व्यवसायीहरूले जान पैसा कमाउने नियतले त्यस्ता बहिनीहरूलाई प्रयोग पनि गर्नुभएको छ त्यो पनि गर्न पाइँदैन त्यो पनि कानुनले वर्जित गरेको विषय हो त्यो दिएर व्यापार गर्न पाइँदैन यसलाई पनि कडाइका साथ हामीले अपरेसनमा लागेका छौँ तथा ओसार पसार महिला तथा बालबालिका विरुद्ध हुने अपराध आत्महत्या त्यसै गरी इलाका परिकारलाई घेराउ हुन्छ अहिलेको दृष्टान्त यो छ साह्रै दुःख लाग्दो छ सवारी दुर्घटना न्यूनीकरणको लागि हामीले तिनवटा कुराहरूलाई फ्याक्टर गर्नुपर्ने हुन्छ सबैभन्दा पहिला महत्त्वपूर्ण कुरा भनेको इन्जिनियरिङको पार्टमा आउँछ रोड फर्निसिङको यदि रोड फर्निसिङ राम्रो छ भने सवारी दुर्घटना कम हुन्छ त्यसपछि आउँछ एजुकेसनको सचेतनाको कुराहरू आउँछ सडक प्रयोगकर्ताहरू सवारी चालक हुनसक्छ पैदल यात्री हुनसक्छ साइकल यात्रीहरू हुनसक्छ उनीहरूले सडक कसरी प्रयोग गर्ने भन्ने सम्बन्धमा चाहिँ राम्रोसँग एजुकेट गरियो भने दुर्घटना न्यूनीकरण गर्न सकिन्छ इन्जिनियरिङको पाटो पनि ठिक छ र एजुकेसनको पाटो पनि ठिक छ भने मात्रै हामीले इन्फोर्समेन्ट गर्न सकिन्छ अहिले कन्फ्लिक्ट यहीँनिर छ इन्जिनियरिङ पनि प्रपर छैन एजुकेसन पनि प्रपर छैन हामी इन्फोर्समेन्ट मात्रै गर्न खोजिरहेका छौँ जहाँनिर कन्फ्लिक्ट हुन्छ समाजसँग द्वन्द्व हुन्छ उहाँहरूलाई चाहिँ हामी इन्फोर्स गर्न सजिलो हुन्छ सिटी बुक्ने कारवाही गर्ने अनि उहाँ दुईजनालाई अहिले के छ 100 हामीले सिटी बुक्नुपर्ने अवस्था छ एजुकेसनको लेभल कम छ यो कुराहरूमा सचेतना फैलाउन आवश्यक छ त्यसै गरी हामीले आफ्नो बच्चाहरूलाई डोराउँदै गर्दाखेरि कहाँनिर डोराउने कसरी डोराउने सडकको भित्रपट्टि भागमा राखेर डोराउने कि बाहिर भागमा यस्तो कुराहरू हामीले जानकारी गराउन आवश्यक त्यसै गरी हजुरको सवारी साधन रोक्ने क्रममा सवारी साधन रोक्ने क्रममा हामीले के गर्छौँ भने हजुरको यो येलो लाइनकै करिब करिब सेरोफेरोमा सवारी साधन रोकिदिन्छौँ यहाँनिरबाट बाटो काट्ने क्रममा फेरि अनसेफ हुन्छ यदि यही सवारी साधन चाहिँ त्यो येलो लाइन छोडेर भित्री भागमा गएर रोकिदियो भने त्यसले पनि हुन सक्ने सवारी दुर्घटना न्यूनीकरण गर्छ लगाएको रहेछ भने हेर्दै जाँदाखेरि फेरि किराना पसल अगाडि विभिन्न पसलहरू अगाडि फेरि रेलिङ काटिएको पनि छ हजुरको हजुरलाई जानकारी छ होला तपाईँहरूको आफ्नो पसलमा 2 किलो चामल बेच्नको लागि उहाँहरूले रेलिङ काटिदिनु भयो पाइप काटिदिनु भयो तर जेब्रा क्रसिङमा पाइप काटिएको छैन जहाँ चाहिँ पैदल यात्रीहरू हिँड्नुपर्ने थियो यो कुराहरू सुधार गर्नुपर्ने रहेछ अस्ति वडा नम्बर 14 आग लागि भयो हामीले यहाँको दमकलमाथि वडा नम्बर 2 आग लागि माथि यस्तो थियो त्यसपछि हामी नेपालगञ्जको दमकलमा गएर गयौँ जाँदै गर्दा बाटोमा हेर्छ त त्यहाँमाथि तार बिजुलीको तार अर्को दुर्घटना कारण यिनीहरू पनि हुनसक्छ पूर्वाधारमा थुप्रै इन्जिनियरिङको बाटोमा थुप्रै कुराहरू सुधार गर्नुपर्ने रहेछ कस्ता छन् त यसमा पनि फरक पर्दो रहेछ हजुरहरूले देख्दाखेरि हाम्रा मोटरसाइकल गाडीहरू सबैभन्दा प्रारम्भिक महत्त्वपूर्ण वस्तु हुन् जस्तो लाग्छ स्रोत साधनमा त्यत्तिकै महत्त्वपूर्ण अर्को कुरा रेडियो सेट हुँदो रहेछ जुन हामी रेडियो सेट प्रयोग गर्छौँ त्यो रेडियो सेटले मैले यहाँबाट निर्देशन गर्दै गर्दाखेरि सबै मेरा युनिटहरूले सबै मातहत एकैचोटि पाउँछन् कि पाउँदैनन् त जस्तो कुनै सवारी दुर्घटना भयो मेरो कन्ट्रोलले यति नम्बरको सवारी साधनले हिट एन्ड रन गरेर यतातिर गएको छ भन्दै गर्दा सम्पूर्ण पुलिस युनिटले बाँकीका सम्पूर्ण पुलिस युनिटले पाउँछन् कि पाउँदैनन् यो प्राथमिक रहन्छ अहिलेको कन्टेक्स्टमा त्यसमा हामी केही सुधार गर्नुपर्ने अवस्था छ सुधार गर्नुपर्ने पक्षलाई मैले प्रहरी प्रधान कार्यालयसम्म पत्र लेखिसकेको छु र मौखिक रूपमा पनि फलोअप गरेको छु सायद चाँडै नै यसको निकास हुन्छ होला त्यसै गरी अब हाम्रो 100 भनेको चाहिँ हटलाइन हो यदि कोहलपुर चौरामा कुनै दुर्घटना भयो र पब्लिकले देख्ने फोन गर्नुभयो भने अहिले जिल्ला परिकारले बाँकेमा जान्छ त्यो 100 फोन अनि त्यसपछि उहाँबाट सम्पूर्ण टिपोट टिपिसकेपछि हामीलाई फेरि फोन गरेर जानकारी गराउनुहुन्छ यो गर्दा 4-5 मिनट टाइम त्यहाँ कन्ज्युम हुन्छ
प्रहरीले रिस्पोन्स गर्न अर्को 4 मिनेट लाग्छ त्यतिखेरसम्म स्थानीयले हामीलाई भनिसक्नु थियो 10 मिनेट भयो अहिले पनि प्रहरी आएन यो कुराहरुमा पनि हामी सुधार गर्नुपर्ने छ जति पनि यो एरियाबाट मेरो एरियाबाट कलहरु जेनेरेट हुन्छ 100 को लागि त्यो कलहरु यदि यहीको कन्ट्रोलमा आइदियो भने प्रहरी रिस्पोन्स टाइम केही नभए पनि 5 मिनेट घटाउन सकिन्छ भन्ने लागेको छ त्यसको लागि हजुरहरुले पनि आवश्यक पहल गरिदिनुको लागि अनुरोध गर्दछु त्यसैगरी चेक पोइन्ट्सहरु अब कुनै घटना घट्यो अथवा चाहिँ डिटरेन्टको लागि हामीले नियमित चेकिङ पनि गर्नुपर्ने हुन्छ यदि व्यवस्थित चेकिङ छ भने प्रोफेसनल तरिकाले चेकिङ गर्न सकिन्छ गर्दाखेरि सभ्य सिस्टम पनि हुनसक्छ त्यसैगरी हामीले कुन सवारी साधनलाई प्रायोरिटी दिएर चेकिङ गर्ने हो अथवा व्यक्तिलाई गर्ने हो कि कसलाई चेकिङ गर्ने हो कसरी गर्ने भन्ने कुरा त्यो लिएर पनि मिलाएर गर्न सकिन्छ त्यसको लागि अहिले हजुरले चिसा पानीमा देख्न सक्नुहुन्छ त्यसैगरी कुसुममा हामीले सम्झनामा इभन ढकेरीमा पनि हामीले चेक पोइन्ट अलिकति व्यवस्थित गर्ने प्रयास गरेका छौँ ब्यारिकेडहरू थप निर्माण गरेका छौँ त्यसले केही सहज भएको छ त्यो बाहेक अर्को भनेको सिसिटिभी सबैभन्दा महत्त्वपूर्ण आउँछ अहिलेको टेक्नोलोजीको जमानामा यहाँ अहिले डिजिटाइजेसन कोहलपुर भनेर कोहलपुर नगरपालिकाले 3 वर्षको योजना अगाडि सारेको छ र पहिलो वर्षको लागि 78 सिसिटिभी चाहिँ जडान गर्ने लक्ष्य दिएको छ अहिले कन्टेक्स्टमा हेर्ने हो भने हामीले 12 सिसिटिभी मात्रै कोहलपुरमा जडित थिए अब यो सिसिटिभी पर्याप्त हुँदैन रहेछ अनि 78 सिसिटिभी जोडिँदै गर्दाखेरि पनि कुनै पनि आपराधिक गतिविधि गर्ने अपराध गर्ने व्यक्तिले चाहिँ कहाँनिर सिसिटिभी छ भनेर खोज्दै आएर अपराध गर्दैन त्यति 78 सिसिटिभी पर्याप्त नहुनसक्छ त्यसैले गर्दा मैले अहिले आम नागरिकहरूले कसैलाई सोचेर म आधीदेखि कम्प्रोमाइज गर्न थालेँ भने पुलिसिङ हुँदैन म जुन लेभलमा एउटा पुलिस अफिसरले एउटा डिएसपीले निर्णय गर्नुपर्ने म गर्दै जान्छु गर्दै जाँदाखेरि आम नागरिकले बुझ्नुहुन्छ यस्तै सही गरेको छ ब्ल्याक एन्ड व्हाइटमा काम गरेको छ भने आम नागरिकले बुझ्नुहुन्छ 1-2% अफेयर पर्ने व्यक्ति होलान् पार्ने व्यक्ति होलान् तर 98-99% त मलाई साथै दिनुहुन्छ मैले यदि राम्रो काम गर्छु भने मलाई चाहिँ 98-99% जनताको सपोर्ट रहन्छ मिडियाको सपोर्ट रहन्छ भन्ने अपेक्षा पनि दिएको छु अनि अर्को कुरा रहन्छ पुलिस मोरालमा हजुरको हामी कति एथिकल छौँ हामी कति प्रोफेसनल छौँ यदि मैले आफैले बाटो बिराएर हिँडिरहेको छु भने मेरो मोरल पक्कै हुँदैन मेरो टिमको मोरल हुँदैन त्यसको लागि सबैभन्दा पहिला आफै नैतिक बान भन्नु पऱ्यो आफै निष्ठावान भन्नु पऱ्यो आफै व्यवसायिक भन्नु पऱ्यो यो कुराहरूमा मैले म मात्रै बनेर हुँदैन मेरो सम्पूर्ण प्रहरी कर्मचारीहरू 226 प्रहरी कर्मचारीले त्यही बाटोमा हिँडाउन सकेँ भने मात्रै म चाहिँ असल कमान्डर हो अदरवाइज म ठिक छु तर मेरो सिपाहीले गल्ती गरिरहेको छ भने म असल कमान्डर होइन त्यसको लागि पनि मैले आफूले गर्नुपर्ने आफूले सुधार गर्नुपर्ने पाटाहरू आफूले करेक्सन गर्ने पाटाहरूमा एकदम लागिरहेको छु भिडिरहेको छु अख्तियारको काम पनि गरिरहेको छु भनौँ घटाउनलाई भनौँ 1:951 1:400 बनाउनमा हजुरको डाइरेक्टली यसको नहोला रोल नहोला तर त्यो बाहेकका 6 पीमा हजुरहरूले जहाँसुकै पनि योगदान दिन सक्नुहुन्छ अब हामीले बाटो बिराएका छौँ भने हामीलाई खबरदारी गरेर हाम्रो प्रोफेसनलिजममा सुधार गरिदिनु पऱ्यो हामीले राम्रो गरिरहेका छौँ भने राम्रो कुराहरू पनि लेखिदिएर मिडियामा ल्याइदिएर हामीलाई मोरल बढाइदिनु पऱ्यो यिनै कुराहरू छन् हजुर त्यसैले गर्दा मैले चाहिँ हजुरहरूलाई जसै पहिला हामीले स्कुलमा पढ्थ्यौँ कि पुरुष र महिला भनेका एक रथका 2 पाङ्रा भने जस्तै पुलिस पर्सनल र प्रेस भनेको चाहिँ एकै रथको 2 पाङ्रा हामी सामूहिक उद्देश्यले एउटै उद्देश्यले एउटै लक्ष्यमा एउटै गन्तव्यमा हिँडिरहेका छौँ भन्ने निवेदन गर्न चाहन्छु मैले अघि पनि निवेदन गरेँ म काठमाडौँबाट सुरुवात भएर आउँदै गर्दा मैले प्लेनको टिकट मात्रै काटेर आएको होइन मैले 1 वर्षमा कोहलपुर क्षेत्रमा के कस्ता किसिमका घटनाहरू घटेका छन् सम्पूर्ण डेटाहरू एनालाइसिस गरेँ एनालाइसिस गर्ने क्रममा यो 6 अपराधहरूलाई चाहिँ अलिकति प्राथमिकतामा राखेर कम्ब्याट गर्नुपर्ने अवस्थादेखि उत्खनन भइरहेको छ हजुर भनेर भनिदिनु पऱ्यो हामीले यस गत महिना एउटा जेसिबी कन्ट्रोलमा ल्यायौँ त्यसै गरी टिपर र ट्र्याक्टर 9 हामीले कारवाही गऱ्यौँ भने ओभरलोड तथा ढाला जडान गर्ने यिनीहरूलाई चाहिँ हामीले 56 कारवाही गरेका छौँ अनि अर्को समस्या भनेको आत्महत्या आत्महत्या चाहिँ हजुरको हामीले व्यक्तिगत समस्याका कारणले आत्महत्या हुन्छ भन्ने बुझाइराखेका छौँ तर यो एकदमै गलत हो यो सामाजिक समस्या हो नेपाल सरकारले दिगो विकास लक्ष्य 2015-2030 यसलाई सस्टेनेबल डेभलपमेन्ट गोल पनि भनिन्छ 2015-2030 आइपुग्दा 2015 प्रति लाख 16.5 आत्महत्या गर्थ्यो भने 2030 चाहिँ 4.7 पुर्याउनुपर्छ भन्ने लक्ष्य दिएको थियो तर सन् 2022 अन्त्यसम्ममा आइपुग्दा प्रति लाख 24 भएको छ सुसाइड गर्नेहरूको दर यदि यही सङ्ख्या हेर्नुहोस् है इलाका प्रहरी कार्यालय कोहलपुर तथा मातहतको क्षेत्रमा आर्थिक वर्ष 2077-78 14 सुसाइड गर्नुभएको थियो 77-78 डबल भयो 28 सुसाइड गर्नुभयो अहिले 8 महिनामा 35 सुसाइड गरिसक्नुभयो
अत्यन्त कोहल लाग्दो छ सवारी दुर्घटनाबाट ज्यान गुमाउनेहरु हो भन्दा आत्महत्या गरेर ज्यान गुमाउने धेरै हुन्छ अब यसमा चुप लागेर बस्न मिल्दैन राष्ट्रिय योजना आयोगले योजना बनाएको छ ड्राफ्टमा छ योजना कहिले आउने र कहिले कार्यान्वयन हुने त्यो कुरा राख्न सक्ने अवसर छैन फेरि सुसाइड भन्ने यस्तो टपिक छ जसको बारेमा कुरा गर्न पनि गाह्रो छ यसको विषयमा छलफल गर्न पनि गाह्रो छ यसको लागि केही जानकारी हुनु आवश्यक हुन्छ मैले योभन्दा पहिला थुप्रै कार्यक्रमहरू गरेको छु सुसाइड प्रिभेन्सनको यसको लागि हामी प्रहरी जान्थ्यौँ त्यसै गरी काउन्सिलर जानुहुन्थ्यो साइकेट्रिस्ट जानुहुन्थ्यो र अर्को चाहिँ सर्भाइभर जानुहुन्थ्यो हामी चारवटा कम्पोनेन्टले आफ्नो कुराहरू राख्थ्यौँ उपचार सम्भव छ भन्ने कुरा चाहिँ डक्टरहरूले भन्नुहुन्थ्यो भने म बाँचेर आज संसारसँग तपाईँसँग इन्ट्रेक्सन गरिरहेको छु म पनि झन्डै मरेको थिएँ यो खालको औषधि खाएँ आज म ठिक छु भनेर सर्भाइभ गर्ने कुरा गर्नुहुन्थ्यो त्यसको दुई दिनपछि त्यो काउन्सिलरहरूलाई त्यो साइकेट्रिस्टहरूलाई त्यो समाजबाट थुप्रै फोनहरू आउँथ्यो मलाई पनि यस्तै खालको समस्या छ भनेर यो खालको प्रोग्रामहरू पनि सायद यो कमिटीमा लिएर जान सकिन्छ होला हजुर हामी मिलेर यो प्रोग्रामहरू गर्न सकिन्छ होला भन्ने निवेदन गर्न चाहेँ अहिले वर्ल्डको सेकेन्ड हाइएस्ट कज अफ डेथ भनेको चाहिँ सुसाइड हो प्रति वर्ष 800,000 सुसाइड गरिरहेका छन् प्रत्येक 40 सेकेन्डमा एकजना सुसाइड गरेको छ हाम्रो जस्तो विकासोन्मुख देशमा 79% सुसाइडका केसहरू घटिरहेका छन् यो गत वर्षको डेटा हो हजुरको सबभन्दा धेरै झुन्डिएर आत्महत्या हुने गरेको छ भने त्यसपछि विष सेवन गरेर आत्महत्या हुने गरेको छ लुम्बिनी प्रदेशको हेर्नुहुन्छ भने गत वर्ष 1297 सुसाइडका केस भएका थिए त्यसमध्ये झुन्डिएर 1044 र विष सेवन गरेर 228 थिए छैन यो गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा जानकारी पनि छैन अर्को यसको बाहेक यो बाहेकको विकल्प के त मैले यो गरेन भने गर्ने के त मेरो बाटो के त मैले के गरेर बच्चा पाल्नु के गरेर पेट पाल्नु त्यो पनि रहेछ अवस्था त्यसैले गर्दा अघि रोड ट्राफिक एक्सिडेन्ट न्यूनीकरणको लागि तिनवटा यी एजुकेसन इन्जिनियरिङ एजुकेसन र इन्फोर्समेन्ट भनेपछि यसमा चाहिँ एजुकेसन पछि चाहिँ अब इम्पावरमेन्टको कुरा आउँछ सशक्तिकरणको कुराहरू आउँछ यसमा हामीले उनीहरूलाई डाइभर्सन गर्नको लागि केही सिपूर्वक तालिमहरू दिनुपर्ने हुन्छ त्यसमा अब यहाँ विभिन्न खालका सङ्घ संस्थाहरू छन् स्थानीय तह छ अब त्यहाँबाट चाहिँ हजुरको यदि उनीहरूलाई सशक्तिकरण गर्न सकियो भने उनीहरूलाई रोजगार सिपमूलक तालिमहरू दिन सकियो भने चाहिँ सायद अझै यसलाई चाहिँ डाइभर्सन गर्न सकिन्छ र हामी इन्फोर्समेन्ट गर्न सजिलो हुन्छ भन्ने लाग्छ त्यसै गरी यहाँ आउने महिला तथा बालबालिका विरुद्ध हुने अपराधमा आउने पीडितहरूले सहजै पहुँच पाएका छन् कि छैनन् त भन्ने सम्बन्धमा मैले सुरुमा हेरेँ आउन त गेट त खुल्ला छ सबैजना आउन त पाउनुभएको छ तर कोही न कोही माध्यम बनाएर आउनुभएको छ कसैलाई फोन गराएर आउनुभएको छ फलानाले भन्नुभएको थियो नि सर म नै हो भन्ने आउनुभएको छ पीडितहरू प्रहरीकोमा आउन त्यसरी फोन गराएर आउनु पर्दैन जसरी डक्टरकोमा जाँदाखेरि एउटा पेसेन्ट कसैलाई फोन नगरे टिकट ओपिडीको टिकट मात्रै काटेर जान्छ त्यसै गरी प्रहरीकोमा अथवा निवेदन मात्रै लिएर आयो हुन्छ अथवा आफ्नो पीडा मात्रै लिएर आयो हुन्छ आफ्नो समस्या मात्रै लिएर आयो हुन्छ अनि हजुरको यहाँ चाहिँ के रहेछ भने अनि मैले त्यसरी पीडितहरूलाई यसपालि निवेदन लिएर आउनु थियो यो निवेदन कहाँ लेख्नुभयो बाहिर लेख्नु सर कति लियो 1500 रुपियाँ 1000 रुपियाँ एउटा घरेलु हिंसामा परेको महिला जसले आँखा सुन्नाएर आएकी थिइन् निलदाम शरीरमा लिएर आएकी थिइन् त्यो महिला गेटमा आउँदै गर्दा के भयो भन्दाखेरि म घरेलु हिंसामा परेँ भन्नुहुन्छ उहाँले भनिसकेपछि हाम्रो गेटमा रहेको प्रहरी बहिनीले हुन्छ एउटा निवेदन लिएर आउनुहोस् भन्नुहुन्छ बाहिर गएर निवेदन 1500 रुपियाँमा 1000 रुपियाँमा लेखेर आउनुहुन्छ त्यो अवस्था थियो अनि त्यसलाई मैले सहज पहुँचको रूपमा लिएन हाम्रो निशुल्क सेवा हुनु पर्थ्यो अनि मैले यहाँनिर चाहिँ नागरिक सहायता कक्ष स्थापना गरेको छु अहिले यो बायाँपट्टिको चित्रमा देख्न सक्नुहुन्छ त्यो नागरिक सहायता कक्ष ओपन छाना मुनि छ छाना छैन त्यसको फागुन महिनामा मात्रै हामीले 203 निवेदन चाहिँ त्यहाँबाट लेखिदिएछौँ हजुरको 203 निवेदन लेखेको छौँ यो भनेको कस्टमा लग्यौँ भने हामीले 2,03,000 हो एभरेजमा 1000 गऱ्यो भने पनि अझै त्यति नै निवेदन अझै बाहिरबाट पनि आइरहेका छन् म के निवेदन गर्छु भने यहाँ मिडिया मार्फत चाहिँ कोही पनि महिला तथा बालबालिका विरुद्धका अपराधमा पीडितहरू हुनुहुन्छ भने हजुरहरूले बाहिरतिर निवेदन लेखाउनु पर्दैन सिधै प्रहरीकोमा आउनुहोस् आफ्नो कथा आफ्नो व्यथा आफ्नो समस्या लिएर आउनुहोस् हामी त्यहीँबाट सुनवाई गर्छौँ गेटबाटै सुनवाई सुरु हुन्छ लाइफमा चाहिँ यसको डेटा चाहिँ मैले पाएन सेग्रिगेट गरेर राखेको डेटा पाएन त्यसरी मैले कास्की जिल्लाको प्रस्तुत गर्न चाहेँ कास्की जिल्लामा चाहिँ हिजो टोटल 399 निवेदनहरू परेको थियो त्यसमध्ये गाली बेजित गरेर अश्लील गरेको कुरा गरेको भन्ने 38 हुनुहुन्थ्यो फेक आइडी बनाएर हैरान पारे भन्ने 96 हुनुहुन्थ्यो मेरो सोसियल मिडियाको आइडी नै ह्याक भयो भने 126 हुनुहुन्थ्यो भने अनलाइन फ्रडमा पऱ्यो भने 129 हुनुहुन्थ्यो यसमा उमेर समूहको आधारमा सबैभन्दा धेरै चाहिँ 25-35 वर्ष उमेर समूहका चाहिँ भिक्टिम हुनुभएको थियो लिङ्गको आधारमा पुरुषभन्दा धेरै महिला भिक्टिम हुनुहुन्थ्यो यस्तो मेरो आमा चाहिँ यसबाट भिक्टिम हुनुहुन्न
किन भने मेरो आमालाई ई बैंकिङ पनि आउँदैन सोशल मिडिया पनि राम्रोसँग चलाउन जान्नुहुन्न तर हामी जस्तै पढे लेखेका म जानेको छु म बुझेको छु भन्नेहरू नै यो चाहिँ साइबर क्राइमको भिक्टिम भइन्छ त्यसैले गर्दा हामी बुझेकैहरूलाई पनि बुझाउन आवश्यक छ हामी बुझेकैहरू पनि छलफल गर्न आवश्यक छ यसको बारेमा फेरि कुनै दिन छुट्टै छलफल गरौँला छुट्टै चर्चा गरौँला अर्को चाहिँ हजुरको यहाँको च्यालेन्जेस भनेको चोरी तथा चोरी निकासी पनि हो चोरी दुई किसिमको हुँदो रहेछ अहिले हजुरहरू यहाँ हुनुहुन्छ हजुरहरूकै मिडिया हाउसको कुनै ल्यापटप कम्प्युटरहरू पनि चोरी हुनसक्छ हजुरहरू यहाँ भएको मौका पारेर चोरहरूले त्यो गर्न सक्छ त्यो चोर साना चोर रहेछन् त्योभन्दा ठुला चोर चाहिँ हजुरको भन्सार छली गर्ने होइन त्यसै गरी सरकारी सम्पत्ति नै मेरो हो भन्ने खालको हामीले चाहिँ आफ्नो चारणा जग्गा चाहिँ मेरो हो भन्न थाल्छौँ तर कतिपय चोरहरू यस्ता छन् जसले सरकारी सम्पत्ति नै मेरो हो भन्छन् यिनीहरूलाई चाहिँ ठिक पार्नुपर्छ हजुर यिनीहरूलाई ठिक पार्नुपर्छ अब यो कुरा कस्तो हुँदो रहेछ भनेदेखिको स्थानीय तहबाट हामीलाई स्थानीय नागरिकहरूले झ्याप्पै सूचना दिनुहुँदो रहेछ प्रहरीलाई पनि जानकारी छ होला मिल्या छ होला प्रहरी मिल्दैन कानुन मिल्यो भने सबैले ढुङ्गा उठाउनु पर्ने मिल्ने खालका कानुन बन्यो भने प्रहरी चुप लाग्ला तर यसरी प्राकृतिक स्रोत दोहन गर्ने अवैध उत्खनन गर्नेहरूप्रति प्रहरी चुप लागेर बस्दैन अब हामीलाई सबै खोला नालामा के गतिविधि भइरहेछ भनेको सूचना आउँदैन हामीसँग सूचना हुँदैन हाम्रो संयन्त्र हुँदैन किनभने हामी 1:951 रेसियोमा छौँ यदि हजुरहरू स्थानीय नागरिकले जानकारी पाउनुभएको छ भने हामीलाई कुनै पनि जानकारी दिनुहोस् राति 2-3 बजे हामी बन्दैनौँ जहाँ पनि हामी अपरेसन गर्छौँ कार्यालयको दायरामा ल्याएरै छार्छौँ यो चाहिँ हजुरको राप्ती नदीको वारिपारी हो अस्ति 3 दिन अगाडि मात्रै हामीले यो अपरेसन गऱ्यौँ राति गएर त्यो खेत जोत्ने हलोले चाहिँ हजुरको ढुङ्गालाई खन्दो रहेछ बिहान गएर ट्र्याक्टरले सबै ढुङ्गाहरू उठाएर बेच्दो रहेछ क्या हजुरको हजुर हजुर